आलुबारी युनाइटेड फुटबल क्लबले आज सांस्कृतिक कार्यक्रम राखेका थिए भने भोइस अफ नेपाल सिजन 2 को सेमिफाइनलिस्ट यांकी यल्मोलाई धन्यवाद ज्ञापन पनि गरेका थिए। उक्त विषयमा क्लबका कन्भेनरले थप जानकारी दिएका छन्। म अग्निथिले यल्मो हामी चाहिँ एयुएफसी आलुबारी युनाइटेड फुटबल क्लब आजको हाम्रो यो प्रोग्रामको चाहिँ एज अ म कन्भेनर बोल्दैछु है। किनभने अब हामी चाहिँ के को लागि यो प्रोग्राम गरेको भन्दाखेरि चाहिँ हामीले हाम्रो अब यहाँकी बहिनी जो भोइस अफ नेपालमा एउटा पार्टिसिपेट गरेर एउटा सेमी फाइनलसम्म पुगेर आउनुभयो, हाम्रो लागि त विजेता हुनुहुन्छ है। र हाम्रो यो जर्नीमा हेल्प गर्ने हाम्रो यहाँ समाजहरू जो पनि हुनुहुन्थ्यो यो डल्लै भ्यालीको जहाँ चाहिँ आज हामीले इन्भाइट गरेको छौँ, कोसिस गरेको छौँ कि सबैसँग हामी पुग्नु पाउँ, सबैलाई हामीले एउटा आजको दिनमा खुसीसँगले एउटा धन्यवाद ज्ञापन गर्नु सक्यो भनेर चाहिँ आज यो प्रोग्राम गरेको हौँ। र प्रोग्राम अब सफल तुल्याउनेमा सबैजना आइपुग्नै भएको छ है। र खास हाम्रो यसको उद्देश्य चाहिँ थ्याङ्क्स गिभिङ हो, एउटा धन्यवाद ज्ञापन कार्यक्रम यहाँकी तर्फबाट या हाम्रो क्लबको तर्फबाट त्यति नै हो मेरो। फर्स्ट अफ अल त मेरो पेता दादाहरू है उहाँहरूले मेरो साइडबाट भन्नु उहाँले यो थ्याङ्क्स गिभिङ एउटा सो जुन चाहिँ राखिदिनु भएको छ र जहाँनिर हामीले सम्पूर्ण यहाँ हामीलाई मलाई सपोर्ट गर्ने हाम्रो यो टिएन रोडको उसलाई इन्भाइट गरेर हामीले थ्याङ्क यू भन्नु चाहेको थिएँ। खासमा हाम्रो मोटिभै त्यो थियो, उहाँहरूको मोटिभ त्यो थियो कि मैले हामीले पर्सनल्ली उहाँहरूलाई थ्याङ्क यू भन्नु सक्दैन र यहीद्वारा नै हामी थ्याङ्क यू भन्ने। तर फर्स्ट अफ अल म उहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु कि देवर माई पिलर बिहाइन्ड माई ब्याक हुन्छ नि। मैले अगाडि बसेर स्टेजमा गाउने मात्रै थियो तर उहाँहरू थियो मेरो ब्याक बोन चाहिँ भोइस अफ नेपालको जर्नीमा। र I would like to thank each and every one मलाई यति माया र यति सपोर्ट गरिदिनु भएकोमा होइन र यो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा मतलब पनि यति दामी यहाँ पोस्टर देखिराख्नु भएको छ मेरो सबै जर्नी भोइस अफ नेपालको जर्नी सेलिब्रेट गरिरहेको छ हामीले र इट वाज अ भेरी ब्युटिफुल जर्नी। अनि मेरो सबै दादाहरूलाई जो यहाँ खटिराख्नु भएको छ बिहानको 5:30देखिको आएर रातिको 11 बजीहरूसम्म उहाँहरूले काम गरेर स्टेज बनाएर गरिराख्नु भएको छ। सो आइ एम भेरी थ्याङ्कफुल टु देम र फेरि एकचोटि फेरि थ्याङ्क यू नै भन्न चाहन्छु उहाँहरूलाई यति ब्युटिफुल सोको लागि। हामीलाई सबैलाई एउटा इन्टरटेन्मेन्ट पनि भइरहेको छ यहाँ गाउँमा है सानो ठाउँमा र सो थ्याङ्क यू वान मोर टाइम।